त्यसपछि के छ भने हाउ मेनी टिथ आर फाउन्ड। अर्को क्वेसन के छ हाम्रो कि हाउ मेनी टिथ आर फाउन्ड इन द लोवर जॉ अफ फ्रग। कतिवटा हुन्छ होला? एउटा पनि हुँदैन तलको। हाम्रो केसमा हुन्छ, अरूको केसमा हुन्छ, फ्रगमा हुँदैन है। त्यो हाम्रो क्वेसन कि हाउ मेनी टिथ आर, कहाँ गयो? हाउ मेनी टिथ आर फाउन्ड इन द लोवर जॉ। यहाँ लोवर जॉको कुरा गरेको छ। फ्रगको केसमा के हुन्छ भने लोवर जॉमा एउटा पनि टिथ हुँदैन। बुझ्यो? अनि यो क्वेसन सोधेको छ हाम्रो केसमा हामीले लोवर जॉलाई मुभमेन्ट गर्न सक्छौँ कि अप्पर जॉलाई? प्र्याक्टिकल लोवर गर्ने जा एकचोटि। लोवर जॉ सोधेको क्वेसन हो यो। तलकोलाई हामीले मुभ गर्न सक्छौँ, माथिको जुन छ नि माथिको स्टेबल हुन्छ एकै ठाउँमा। सोधेको क्वेसन यो पनि हो। त्यस्तै छ टेडपोल अफ फ्रग इज, अघिको क्वेसन हर्बीभरस कि कार्निभरस? ट्याडपोल चाहिँ हर्बीभरस, फ्रग चाहिँ कार्निभरस। एडल्ट के कार्निभरस। त्यस्तै अर्को क्वेसन के छ हाम्रो ब्रेङ्कियल एन्ड मस्क्युलो क्युटेनियस भेन इन फ्रग युनाइट टू। यो दुवै मिलिसकेपछि के बन्छ होला? अब धेरै विद्यार्थीले के गर्छ भने के को तयारी गर्छ? बाम्सको तयारी गर्छ। बुझ्यो? बी फार्मेसी बिपिएच छ नि त्यस्तै के गर्छ धेरैजनाले बाम्सको तयारी गर्छ। बिएमएस बाम्स। बी ब्रेकियलको भइहाल्यो, एम भनेको मस्क्युलोवाला भइहाल्यो, एस भनेको सबक्लेभियन। ठिक छ, बाम्स पढ्छ। क्लियर छ? हजुर दाइ। त्यस्तै अर्को के छ भने सेप्टोम्याक्सिलरी बोन आर प्रेजेन्ट इन द स्कल अफ। सेप्टोम्याक्सिलरी कहाँ हुन्छ होला स्कलमा? कसको स्कलमा हुन्छ होला? फ्रगको। रकको पाउँछ। योल्क प्लग इज सिन इन। योल्क प्लग जेनरली कुन फेजमा देखिन्छ? यो जुन ग्यास्ट्रोला। ग्रेस्टुला छ नि, ग्रेस्टुलामा के हुन्छ भने लाइक अर्को त यो भइहाल्यो कि ग्रेस्टुला फेजमै के हुन्छ भने जर्मिनल लेयरहरू डिभाइड हुन्छ। आर्केन्टरम पनि दुई देखिन्छ। तिनवटा पोइन्ट के भइहाल्यो। एउटा भइहाल्यो योल्क प्लग सिन एक नम्बर। दुई नम्बर एउटा सानो के हुन्छ भने सिल जस्तो बन्छ होइन, क्याभिटी जस्तो बन्छ, त्यसलाई हामीले के भन्छौँ? आर्केन्टेरन भन्छौँ। र तीन नम्बरको के छ भने यही फेजमा के हुन्छ जुन हाम्रो लेयरहरू भन्छौँ नि हामी इन्डोडर्मिक अनि इक्टोडर्मल, यही फेजमा के हुन्छ? डिभाइड हुन्छ। यो तिनटै क्वेसन सोधेको। एन्सर के दाइ हुन्छ? अर्को पनि भन्छ होइन, ब्लास्टोपोर पनि भन्छ होइन। तिनटैको एन्सर के हो? हाम्रो ग्रेस्टुला हो। बुझ्यो? मोरुला भनेको जेनरली रिप्रेजेन्ट गर्छ 16 सेललाई। त्यस्तै अर्को के छ भने यो सोधेको हो है 16 सेलवाला। सिएनएस डेभलप्स एट। सिएनएस कहाँ डेभलप हुन्छ होला? नाममै छ, न्युरुलेसन। नाममै छ। के हुन्छ भन त? न्युरुलेसन। न्युरिलेसन। त्यसपछि छ आरबिसी अफ फ्रग इज। आरबिसी फ्रगको आरबिसी कस्तो हुन्छ? न्युक्लिएटेड हुन्छ। बाइकोन। हाम्रो कस्तो हुन्छ? नन न्युक्लिएटेड। आरबिसीमा हाम्रो न्युक्लियस हुँदैन, प्लान्टको केसमा सिप ट्युबमा हुँदैन। यो अलिकति राम्रो छ र न्युमेरिकल जस्तो क्वेसन हो। के छ भने 100वटा प्राइमरी ओसिस्ट बन्नको लागि कति 100वटा प्राइमरी ओसिस्ट कतिवटा बनाउन सक्छ? राम्रोसँग हेर है। प्राइमरी छ कि सेकेन्डरी छ? 100वटा नै बनाउँछ। प्राइमरी छ कि सेकेन्डरी छ? प्राइमेरी। प्राइमरी छ। सेकेन्डरीले कतिवटा बनाउँछ होला? प्राइमरीले एउटाले एउटा बनाउँछ। अनि अर्को क्वेसन के सोध्न सक्छ? उता रिप्रोडक्टिभ सिस्टम मेलको पढ्यो नि, मेलको पर्छ के मतलब सपोज 100वटा बनाउनको लागि कतिचोटि हुनुपर्छ भने 100 चोटि। फिमेलमा के हुन्छ भने हाफ। र एग दाइ अफ फ्रग। सेकेन्डरी भन्नुभयो नि हजुरले। सेकेन्डरी त बन्दै बन्दैन त ओसिस त। सेकेन्डरी मैले त्यसैको त उताको रिलेट गरेको थिएँ, ह्युमनको। ह्युमनमा के हुन्छ भने सपोज तिमी ओजेनेसिसको अन्तर्गत जान्छौ नि, ओजेनेसिसको अर्थ के हुन्छ भने अन्डा बन्ने प्रक्रिया होइन। त्यसमा के हुन्छ भने हजुर माइटोसिस पनि भइरहेको हुन्छ, मियोसिस पनि भइरहेको हुन्छ। त्यहाँ तिमीलाई सोध्न हुन्छ। सक्छ प्राइमरीमा के हुन्छ? माइटोसिस। क्लियर छ?
अर्को के हुन्छ हजुर सेकेन्डरीमा के हुन्छ मियोसिस। मैले मियोसिस त्यहाँको कुरा यहाँ भनेको थिएँ। जति मैले सोधेको थिएँ सेकेन्डरीमा कतिवटा भन्छ, अनि तिमीहरूले केही भन्दै भनेनौ। त्यो भन्छ नि एउटा कि कन्फिडेन्स, अनि म त्यो सुन्न चाहन्थेँ कि बन्छ कि बन्दैन, त्यति बेला भन्दै भनेन। अनि मैले उताको रिलेट गर्न थालेँ ह्युमनको। अर्को के छ भने यसमा दुईवटा क्वेसन एकदम इम्पोर्टेन्ट छ। एउटा के छ भने कक्रोचमा कस्तो हुन्छ होला, कक्रोचमा कस्तो पाउँछ माइक्रो, हेर यो जुन छ नि माइक्रो यसमा के हुन्छ भने टेलो टेलो हुन्छ, बुझ्यो फ्रगमा। हाम्रो केसमा के हुन्छ भने सपोज मेमलको केसमा हुन्छ माइक्रो, ठिक छ, एकदम इम्पोर्टेन्ट छ यो। फ्रगको केसमा भइहाल्यो टेलो, कक्रोचको केसमा हुन्छ सेन्ट्रो। दुवै सोधेको क्वेसन हो। अर्को सोधेको क्वेसन के हो भने ह्युमनको केसमा मैले के भनिरहेको छु, मेमल होइन ह्युमन भनिरहेको छु, पर्टिकुलरली मेनलाई फोकस गरिरहेको छु। अलिसाइथल, ठिक छ। तर त्यही यदि मेमल सोध्यो भने के हुन्छ, माइक्रोलेसाइथल। सोधेको क्वेसन हो यो, कन्फ्युजन हुन्छ धेरै। ह्युमनमा के हुन्छ? ह्युमनमा हुन्छ अलिसाइथल, मेमलमा हुन्छ त्यो माइक्रोलेसाइथल। त्यस्तै ह्युमनमा सी हुन्छ त्यो मेसोअलिसाइथल भन्नुको। ह्युमनमा सुरुमा ए लागेको हुन्छ, यहाँ अप्सन छैन त्यो। त्यस्तै अर्को के छ भने पारासिल इज फाउन्ड इन। यो पारासिल कहाँ फाउन्ड हुन्छ होला, कहाँ पाउँछ होला सेरिबेरममा पारासिल? मेडुला ओब्लाङ्गाटा। ए सरी कहाँ लगाउनुको कहाँ लाग्छ। फर्स्ट 2 दिन चलाउँदाखेरि के थियो, एप्लिकेसन इजी थियो होइन, एकैचोटि गर्नु पर्थ्यो। अब जतिचोटि टिक मार्छ त्यतिचोटि त्यहाँबाट मार्कर उठाउनु पर्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यहाँ सेरेब्रम हुन्छ। त्यस्तै अर्को के छ भने यो जुन हाम्रो के छ, द ब्लड सेल इन फ्रग विच इज फाउन्ड इन मैक्सिमम नम्बर एन्ड एक्ट एज स्क्याभेन्जर। ब्लड सेलमा स्क्याभेन्जर जस्तो के काम गर्छ होला, सबभन्दा बढी के बुझ्ने हामीले, सबभन्दा बढी जे पाउँछ त्यही स्क्याभेन्जरको काम गर्छ, बुझ्यो। सबभन्दा बढी के पाउँछ होला, न्युट्रोफिल पाउँछ। सो यही हुन्छ। विच अफ द फलोइङ भर्टिब्रा इज एम्फिसिलस, भन त, अघिको क्वेसन आयो। 8औं भर्टिब्रा। ए सिलस कुन हुन्छ? फर्स्ट एन्ड लास्ट। फर्स्ट एन्ड 9। 2 देखि 7 सम्म के हुन्छ? प्रोसिलस हुन्छ। त्यसपछि के छ भने ट्याडपोलको कुरा गरेछ, केलाई खान्छ होला? एक्वाटिक प्लान्ट्स। के भइहाल्यो। त्यस्तै अर्को के छ भने इन फ्रग विच अफ द फलोइङ इज कमन इन डाइजेसन एन्ड रेस्पिरेसन। यो पनि अघिको क्वेसन हो। फ्रग मस्ट स्वेलो। फ्रगले के गर्छ भने एयरलाई स्वेलो गर्नुपर्ने हुन्छ, बुझ्यो, यदि लङ्स एक्सप्यान्ड भयो भने। किन हाम्रो केसमा खासै त्यस्तो गर्नु पर्दैन, किनकि हाम्रो केसमा के हुन्छ भने डायफ्राम हुन्छ, यिनीहरूको केसमा डायफ्राम हुँदैन। अर्को छ फ्रगमा ग्लोटिसलाई कन्ट्रोल गरेको हुन्छ के को मसलले? भन्दा पहिला हामीले बुझ्नु पर्यो जुन ग्लोटिस छ नि कुन रिजनमा पाउँछ होला। हाम्रो केसमा जुन ल्यारिङ्स भन्छौँ नि हामी, ल्यारिङ्समा के हुन्छ, त्यहाँ 9 वटा कार्टिलेजहरू हुन्छ, बुझ्यौ, पेयर्ड हुन्छ। अर्को के हुन्छ भने अनपेयर्ड। 3 वटा पेयर्ड हुन्छ, 3 वटा के हुन्छ भने अनपेयर्ड हुन्छ। 3 वटाको पेयर कतिवटा भयो, 6 वटा, र 3 वटा यो 9 वटा जम्मा हुन्छ हाम्रो केसमा। अनि त्यो कहाँ हुन्छ भने एरिटोनोइड कार्टिलेज त्यहीँको हो। क्लियर छ? अर्को के छ भने स्किन अफ फ्रग डज नट पोज। यस फ्रगको स्किनमा के हुँदैन? फ्रगको स्किनमा स्केल हुँदैन। स्केल भनेको सिम्पली कसरी बुझ्ने तिमी? स्केल भनेको यस्तो जनावरहरूमा हुन्छ जसलाई मोइस्चर चाहिएन खासै। अर्को मतलब सिम्पल बुझ्दाखेरि के हुन्छ भने डिजर्ट एनिमलहरूमा के हुन्छ, स्केल भइरहेको हुन्छ। अब फ्रगलाई तिमीले समात्छौ भने के हेर्छौ, त्यसको बडीमा सेलाइम जस्तो हुन्छ होइन, चिपचिपा हुन्छ। त्यसलाई के यदि हामीले फ्रगलाई पानीबाट धेरै बेरसम्म बाहिर राख्यो भने बेचारा त्यो मर्छ। अब कुनै फ्रग के हुन्छ, त्यो वाटर फ्रगको मैले कुरा गरेको है। अब कुनै के हुन्छ भने स्टोन फ्रग हुन्छ, जसलाई मेथिलीमा के भन्छ भने धौसा ब्याङ। अर्को के हुन्छ टोड फ्रगहरू भन्छ।
त्यो के हुन्छ हाम्रो घरमा हाम्रो रुमहरुमा जुन डार्क प्लेस हुन्छ नि त्यो डार्क प्लेसमा रुकेर बसिरहेको हुन्छ बुझ्यो त्यसलाई पानीसँग केही मतलब हुँदैन क्लियर छ यो नर्मल फ्लोको कुरा गरेको वाटर फ्लोको त्यसपछि के छ भने इन फ्रग प्रोटिन डाइजेसन इज कम्प्लिटेड इन प्रोटिन डाइजेसन फ्रगमा कहाँ कम्प्लिट हुन्छ होला इलियममा हुन्छ होला इलियम मात्र हुन्छ त्यसपछि के छ भने इयर साइकल हाम्रो केसमा कतिवटा हुन्छ यो इम्पोर्टेन्ट छ है जुलोजीको सेन्स अर्गनको चेप्टरको एउटा तीनटा हुन्छ हैन इयर साइकल भनेको 3 वटा हुन्छ मेलस इंकस स्टेप्स क्लियर छ सबभन्दा स्मलेस्ट बोन भनेको के हुन्छ र सबभन्दा स्मलेस्ट मसल भनेको स्टेप 10 हुन्छ डीएस लगाइदिनु लास्टमा र बोन भनेको त्यही स्टेप्स भइहाल्यो हैन ठीक छ मेलस भनेको सबभन्दा ठुलो हुन्छ इंकस भनेको दुवैको बीचमा हुन्छ यसको शेप सोध्न सक्छ ह्युमनको केसमा अनि यसको एक ट्रिक के थियो भने एचएएस सुरुमा थियो के भन्छ मिस एमआईएस मिसको अर्थ के भयो त्यसपछि हैजको एच बाट भयो हैमर ए बाट एनविल एस बाट स्टिरेप बुझ्यो अनि मोडिफिकेसन खासै सोध्दैन यदि सोध्यो भने के हुन्छ एक्वा हर्स फर्स्टको के हुन्छ भने आर्टिकुलरबाट त्यसपछि क्वा सेकेन्डको क्वाड्रेटबाट हर्स भनेको हायोमेन्डिबुलरबाट क्लियर छ तर फ्रगमा के हुन्छ भने एउटा मात्र हुन्छ कमुला अरिस भन्छौँ हामीले यो केसँग रिलेटेबल हुन्छ के को एनालग हुन्छ हाम्रो सबभन्दा सानो के हो स्टेबिस त त्यसैको एनालग हो मतलब जहाँ त्यो हुन्छ नि हाम्रो त्यसकै एनालग हो त्यसकै जस्तो काम गर्छ फर्टिलाइजेसन अफ फ्रग टेक्स प्लेस इन कहाँ हुन्छ पानीमा उसले अंडा निकालेको हुन्छ यसले स्पर्म निकाल्छ फ्रग यहाँ हेर हाइबरनेसनमा कहिले जान्छ जाडो महिनामा जाडो महिना र समरमा कहाँ जान्छ होला एस्टिभेसनमा क्वेशन दुबै त्यसपछि के छ भने मेल फ्रग क्रोक लाउडर देन फिमेल फ्रग किन मेल फ्रग फिमेल भन्दा लाउडर क्रोक गर्न सक्छ आवाज निकाल्न सक्छ किनभने यसमा भोकल सेक हुन्छ र भोकल सेकको मद्दतले यसले आवाज निकालेर के गर्न सक्छ यसले आफ्नो कपुलेसनको लागि उसलाई एडभर्टाइज गरिरहेको हुन्छ उसलाई मनाइरहेको हुन्छ आफ्नो फिमेललाई बुझ्यो त्यसपछि के छ भने क्रोकिङ अफ फ्रग त्यही क्वेशन यहाँ आयो हंगर क्रोक छ म्युजिकल टर्न छ डेन्जरस छ कि कल फर सेक्स हो के गर्नको लागि बोलाउँछ होला डी सेक्स कल अर मेटिङ कल त्यसपछि छ ग्ल्यान्ड प्रेजेन्ट इन द स्किन अफ फ्रग अघिको क्वेशन यो हो अघि हामीले के पढ्यो थियो भने राम्रोसँग बुझ्दाखेरि के थियो भने कम्पेक्टम र स्पोन्जियसमको कुरा गर्थ्यो हैन स्पोन्जियसममा सबै कुरा थियो कम्पेक्टममा केही पनि थिएन कम्पेक्टममा कोलाजेन मात्र थियो त्यही भएर हार्ड थियो त्यो क्लियर छ अब त्यसपछि के भन्छ भने फ्रगको केसमा के हुन्छ कस्तो कस्तो ग्ल्यान्ड हुन्छ हाम्रो केसमा गब्लेट थियो यसकोमा म्युकस ग्ल्यान्ड हुन्छ यो ठिक हो हैन त्यस्तै अब अर्को के छ भने लाइक स्वीट ग्ल्यान्ड हुँदैन स्वीट ग्ल्यान्ड जेनरली भनेको मेमलमा पाउँछ बुझ्यो अर्को स्वीट ग्ल्यान्ड मेमोरी ग्ल्यान्ड यो त हुँदैन त्यसपछि चाहिँ म्युकस ग्ल्यान्ड पोइजनस ग्ल्यान्ड यो दुबै थियो फेरि स्वीट ग्ल्यान्ड हुँदैन स्वीट ग्ल्यान्ड भनेको कहाँ हुन्छ भने सिम्पली स्वीट ग्ल्यान्ड बुझ्नुको लागि के बुझ्नु मेमलमा पाउँछ म्युकस हेल्प्स फ्रग इन मेकिङ म्युकसले के गर्छ होला मोइस्ट स्किन द कलरेसन अफ फ्रग एन्ड अदर एम्फिबियन इज ड्यू टु के को कारणले हुन्छ कलरेसन क्रोमेटोफोर्स प्लान्टमा कलरेसन के को कारणले हुन्छ भन्न क्रोमोप्लास्ट त्यसपछि के छ भने क्रोमेटोफोर इन स्किन अफ फ्रग आर फाउन्ड इन स्ट्रेटम के हुन्छ होला अघि नै भनेको बेलामा मैले के भनेको थिएँ कम्पेक्टममा के हुन्छ केही पनि हुँदैन एक्सेप्ट के त्यहाँ कोलाजेन मात्र हुन्छ बाँकी सबै कुरा कहाँ हुन्छ दुईवटा थियो एउटा स्पोन्जियसम थियो एउटा कम्पेक्टम थियो कम्पेक्टममा कोलाजेन मात्र पाउँछ केही पनि नबुझ सिम्पली बुझ अरू जति कुरा समान हो नि कोलाजेन बाहेक सबै कहाँ पाउँछ हाम्रो स्पोन्जियसममा पाउँछ
त्यसपछि अर्को के छ भने लेयर अफ एक्टिभली डिभाइडिङ सेल इन फ्रग, लेयर अफ एक्टिभली डिभाइडिङ सेल इन स्किन अफ फ्रग। यो जुन डिभाइड भइरहेको हुन्छ नि फ्रगको स्किनमा, त्यो कहाँ पाउँछ होला? मालफिजी। मालफिजीमा। When a frog is transferred from 20 degree to 30 degree the body temperature, फ्रग के हो? कस्तो थर्मल हो भने त? पोइकिलियोथर्मिक वार्म ब्लडेड हो कि कोल्ड ब्लडेड हो? वार्म ब्लडेड। कुल ब्लडेड फ्रग वार्म ब्लडेड कहिलेदेखि भइहाल्यो? कोल्ड ब्लडेड हुन्छ। मेमल सिम्पली बुझ्दाखेरि मेमल मात्र के हुन्छ भने लाइक मोस्टली केसमा मेमल के हुन्छ वार्म ब्लडेड हुन्छ। अनि कोल्ड ब्लडेडको केसमा के हुन्छ? वार्म ब्लडेडको केसमा हामीले के गर्छौँ, आफ्नो बडीको टेम्परेचर बढाउँदैनौँ, त्यसलाई मेन्टेन गर्नको लागि के गर्छौँ भने सपोज जाडो भइरहेछ भने हामीले के गर्छौँ, कपडा लगाउँछौँ, मोटो कपडा लगाउँछौँ। गर्मी भयो भने पातलो कपडा लगाउँछौँ। बडीको टेम्परेचर चेन्ज हुँदैन, हामीले त्यसलाई प्रिजर्भ गर्नको लागि बाहिरबाट युज गर्छौँ। तर फ्रगको केसमा के हुन्छ भने कोल्ड ब्लडेडको केसमा के हुन्छ भने जस्तो टेम्परेचर छ त्यस्तै उसको बडी टेम्परेचर मेन्टेन गरेको हुन्छ। क्लियर छ? के हुन सक्छ यसको एन्सर भन त? त्यही कन्स्ट्यान्ट नै हुन्छ त्यही 30 डिग्री सेन्ट 20 देखि 30 सम्म बढायो भने अब यो कोल्ड ब्लडेड छ नि त 30 मा पुग्छ। विच अफ द फलोइङ इज मेनली युज्ड इन क्याप्चरिङ अफ प्रे? फ्रगको सबभन्दा ठुलो के हुन्छ होला? टङ। टङ। उसले के गर्छ, आफ्नो जिब्रोलाई बाहिर फालेको हुन्छ र त्यहाँबाट के हुन्छ, रोलिङ मोसन, त्यो रोलिङ गरेको हुन्छ। त्यसमा के हुन्छ भने चिपचिपाहट हुन्छ, त्यसले बाहिर यस्तो फाल्छ अनि के गर्छ, फेरि लिएर फेरि भित्र तान्छ। बुझ्यो? स्टिकी, बाइफिड एन्ड स्टिकी हुन्छ। स्टिकीको कारणले के हुन्छ, त्यहाँ सट्छ अनि भित्र यसले फेरि तान्छ। कन्फ्युजन छ केही? इन फ्रग द सर्फेस अफ अट्याचमेन्ट अफ टङ कहाँ हुन्छ होला? आयोड। यहाँ हायोड छ। पछाडिबाट टाँसेर बसेको हुन्छ मान्छेको जस्तै। अर्को के छ भने द स्ट्रक्चर प्रेजेन्ट इन मेन बट एब्सेन्ट इन फ्रग। राम्रोसँग सुन है। Salivary क्वेसनमा glands। के दिएछ भने अर्को ठाउँमा के दिएको हुन्छ भने यस्तो स्ट्रक्चर जुन कि फ्रगमा पाउँछ, मेमलमा पाउँदैन, ह्युमनमा पाउँदैन। के हुन्छ? अघिको दुईवटा डायफ्राम पाउँदैन, सेलिभरी ग्ल्यान्ड पाउँदैन, नेक पाउँदैन, एपिग्लोटिस पाउँदैन। जुन यस्तो थुप्रै छ। के छ भने कुनै कुनै के हुन्छ भने मेमलमा मात्र पाउँछ, जस्तै डायफ्राम भइहाल्यो। त्यो कुराहरू के हुन्छ फ्रगमा पाउँदैन। त्योहरू याद गर्नु के त्यो त्यतिकै बुझिहाल्छु तिमीहरू हेरेर नै। स्टोमेक अफ फ्रग डु नट ह्याभ। फ्रगको स्टोमेकमा के हुन सक्दैन? नेक पार्ट। यो पनि के हुन्छ भने मेमलमा पाउँछ, सिम्पली मेमलको पेटमा पाउँछ। यहाँबाट हामी के बुझ्न सक्छौँ? फन्डस हुँदैन, सेलिब्री ग्ल्यान्ड हुँदैन, स्वेट ग्ल्यान्ड हुँदैन, डायफ्राम हुँदैन। यो चार्टै सोधेको छ, चार्टै याद गर है। त्यही भएर मैले लाइक जुन जुन अलिकति बढी सोधेको छ त्यसमा फोकस गरिरहेको छु, किनभने हामीले यहाँ के गरिरहेछौँ भने पास्ट क्वेसन मात्र पढिरहेछौँ, एडिसनलको त कुरै गर्दैनौँ। त्यही भएर थ्योरीको पनि कुराहरू यहाँ आओस्, मर्ज होस् भनेर यस्तो भनिरहेको छु। विच अफ द फलोइङ इज द पार्ट इज नट अ पार्ट अफ स्मल इन्टेस्टाइन अफ फ्रग? फ्रगको स्मल इन्टेस्टाइनमा के हुँदैन? जेजुनम हुँदैन। अब एकचोटि तिमीहरूले के गर भने नोट बनाउँदाखेरि कपीमा साइडमा लेखिहाल त, फ्रग डु नट ह्याभ, अनि त्यहाँ लेख जेजुनम, फन्डिक पार्ट अफ स्टोमेक, सेलिब्री ग्ल्यान्ड, त्यसपछि अर्को के थियो डायफ्राम, सबै लेख। यो चार्टै क्वेसन सोधेको छ, यहाँ हेरेकै छौ। अर्को के छ भने इन फ्रग डाइजेसन अफ फेट अकर्स मोस्टली इन। फेट कहाँ हुन्छ होला? प्रोटिन कहाँ भएको थियो भन त? इलियममा। त्यस्तै यो कहाँ हुन्छ? यहाँ इलियम दिएको छ, डुडेनममा। इलियम दिएको छ छैन? इलियम केसँग रिलेटेड हुन्छ? स्मल इन्टेस्टाइनसँग।
विच अफ द फ्लोइङ स्ट्रक्चर इज नट कन्सर्न विथ ब्रेथिङ ब्रेथिङमा के कन्सर्न हुँदैन त्यसपछि डायफ्राम रेस्पिरेटरी छैन पेगमेन्ट इन ब्लड अफ फ्रग हाम्रो केसमा हेमोग्लोबिन हुन्छ भने फ्रगको केसमा के हुन्छ हिमोग्लोबिन नै होला हाम्रो केसमा हेमोग्लोबिन छ भने फ्रगको केसमा के हुन्छ हेमोग्लोबिन हुन्छ हेमोग्लोबिन हुँदैन हेमोसाइनिन हुन्छ हेमोसाइनिन हुँ दाइ हेमोसाइनिन भनेको कपर कन्टेनिङ यो आइरन कन्टेनिङ भइहाल्यो त्यो कपर कन्टेनिङ हुन्छ मोलस्कामा पनि हुन्छ नि दाइ त के मोलस्का उसमा फाइलममा मोलस्कामा हो मुभी गर्न पाउँदैन ल कन्ट्र्याक्सन अफ स्टर्नोहेल मसल ड्युरिङ ब्रिथिङ इज जब हामीले हामी होइन फ्रगले के भन्छ भने ब्रिथिङ गर्दाखेरि के हुन्छ भने यो जुन स्टर्नोहेल मसल छ नि स्टर्नोहेलको मसल हुँदाखेरि के हुन्छ होला त्यो सोधेको छ रेज हुन्छ के? कन्फ्युज छ यसमा त म त लोअर हुन्छ लोअर लोअर हेर दाइ स्टेनो स्टार्ट हुँदाखेरि होइन सुरुमा के छ भने जुन स्टर्नोहेल छ नि सिम्पली बुझ यता रिलेट के भन्छ उसलाई रिलेट गर है के छ यहाँ कन्ट्र्याक्सन अफ स्टर्नोहेल मसल ड्युरिङ ब्रिथिङ क्वेसनमा के सोधेको छ के भनेको छ हामीलाई यो जुन स्टर्नोहेल छ नि अनि स्टर्नोहेल मसल जुन छ नि स्टर्नोहेल मसललाई जब हामीले कन्ट्र्याक्सन गर्छौँ भने के हुन्छ त केही पनि याद हुँदैन भने तिमीले के याद गर्ने एसएलसी एसएलसी एस भनेको स्टर्नोहेल एल भनेको लोअर गर्छ सी भनेको कन्ट्र्याक्सन गर्दाखेरि क्लियर छ हजुर दाइ अब त थाहा भयो यस्तो कन्फ्युज नहुनु किनभने यस्तो याद गरेर जान्छ नि त्यहाँ बिर्सिन सक्छ रेज थियो कि के थियो लोअर थियो यस्तो याद गर्नु एसएलसी एस एउटा भनेको बिएसएम भन्नुभएको थियो हजुरले हजुर एउटा बाम्सको बिएसएम भन्नुभएको थियो है अघि बिएमएस अघिको क्वेसनमा दाइ 64 को फेरि भनिदिनु न यो जुन रेस्पिरेटरी पिगमेन्ट छ नि हाम्रो केसमा के हुन्छ भने हेमोग्लोबिन हुन्छ क्लियर छ अनि हेमोग्लोबिन के हुन्छ भने आइरन कन्टेनिङ हुन्छ आइरन पनि के हुन्छ भने F2 स्टेटमा हुन्छ सोधेको क्वेसन स्टेट पनि सोधेको छ तर के हुन्छ जुन फ्रग छ नि फ्रगको केसमा के हुन्छ भने हेमोसाइनिन हुन्छ यहाँ के हुन्छ भने कपर कन्टेनिङ हुन्छ अब अर्को क्वेसन अघिकै रिपिटेड क्वेसन आयो के हुन्छ होला यसको फ्रगको आरबिसी कस्तो हुन्छ न्युक्लिएटेड हुन्छ ओभल एन्ड न्युक्लिएटेड यहाँ ओभल दिएको छैन बाइ कन्भेक्स दिएछ बाइ कन्केभ दिएछ के हुन्छ होला अघिको क्वेसन हामीहरूले गर्दाखेरि कहाँ गर्थ्यो क्वेसन यहाँ हेर त के छ बाइ कन्भेक्स तर यहाँ एउटा फरक के छ भने न्युक्लिएटेड हुन्छ हाम्रोमा के हुन्छ भने नन न्युक्लिएटेड हुन्छ अर्को छ कोर्डी टेन्डेनी इन फ्रग इज फाउन्ड इन द वाल अफ यो पनि इम्पोर्टेन्ट क्वेसन हो है सोधेको क्वेसन धेरैचोटि रिपिट भएको छ कोर्डी टेन्डेनी जुन हुन्छ नि कोर्डी टेन्डेनी कहाँ हुन्छ होला भेन्ट्रिकलमा पाउँछ भेन्ट्रिकलमा त्यसपछि के छ भने फ्रग हार्ट इज कति चेम्बर 3 चेम्बर 2 अरिकल एन्ड भेन्ट्रिकल त्यसपछि जुन पाइलेन्जियम इन फ्रग इज फाउन्ड इन पाइलेन्जियम कहाँ पाउँछ होला कोन्स आर्ट्रिकस कनस आर्टेरियस यो भनेको यस्तो क्वेसनहरू हुन्छ नि यसलाई लाइक रिलेट गर्न मिल्दैन यो भनेको त्यस्तो रिलेट गरेर त तिमी पढ्न सक्छौ तर यो रट्नेवाला हो बुझ्यौ यसको कुनै कन्सेप्टै हुँदैन यो भनेको सिधा जस्तै सोध्छ नि कार्डियक मसलमा इन्टरक्लेटेड डिस्क हुन्छ त्यो त हामीले पढेको छौँ होइन भोगेको छौँ त्यो त्यस्तो क्वेसन भइहाल्यो यो जुन पाइलेन्जियम छ नि पाइलेन्जियमको पोजिसन के हुन्छ कहाँ पाउँछ पाइलेन्जियम भनेको कोनस आर्टेरियसमा पाउँछ बुझ्यो
अब केही पनि याद हुँदैन, मैले त सिधा पिसी गरेर बुझेँ नि, त्यस्तो रिलेट गरेर। तर यस्तो यो क्वेसनहरू जस्तो एउटा यो भइहाल्यो होइन, पिसी प्लस एसपी। पिसी प्लस एसपी को मतलब के थियो अलिकति भन्नु होला। ए जो माथि पाइलेन्जियम पढाउनु भएको थियो नि हजुरले, त्यसै कोन्टसँग रिलेटेड हुन्छ क्या। मैले भने थिएँ मलाई लाग्यो अरूले मेसेज गरेछ त्यही भएर। स्पाइरल भल्भ इज प्रेजेन्ट इन, कहाँ हुन्छ स्पाइरल भल्भ? स्पाइरल भल्भ कहाँ पाउँछ होला? अघि के भनेको थियो, यो जुन कोनस आर्टोरियसस छ नि, कोनस आर्टोरियससमा के पाउँछ भने पेलेन्जियम पाउँछ। क्लियर छ? र यो पेलेन्जियममा नि के पाउँछ भने स्पाइरल भल्भ पाउँछ। यो 70 नम्बरको क्वेसन पढ्दाखेरि तिमीलाई सबै 69 को पढ्नै पर्दैन। यो जुन पेलेन्जियम छ नि, पेलेन्जियम पाउने भनेको कहाँ हो? कोनस आर्टोरियससमा। क्लियर छ? र यो जुन कोनस आर्टोरियसस छ नि, योमा के पाउँछ भने स्पाइरल भल्भ पाउँछ। क्लियर छ? हजुर दाइ। सिम्पली भन्दाखेरि के हुन्छ, कोनस आर्टोरियसस जुन छ नि त्यो के को पार्ट हो भने यो के भन्छ यसलाई, पेलेन्जियम भनेको पाउँछ कोनस आर्टोरियससमा। र यो जुन पेलेन्जियम हुन्छ नि यसमा के हुन्छ, स्पाइरल भल्भ हुन्छ। यो पढ्दाखेरि के हुन्छ, यहीसँग रिलेटेड यो हो। अर्को छ वेन हार्ट अफ फ्रग इज कट इट विल। यदि हामीले फ्रगको हार्टलाई काट्यो भने के हुन्छ होला? के कस्तो केस राइज हुन्छ? कन्टिन्यू बिट गर्छ फर द लङ टाइम इफ केप्ट यदि मोइस्टमा राख्यो भने फेरि मोइस्ट स्टेटमा। किनभने फ्रगको जति पनि लाइफ छ नि त्यसको एडेप्टेसन के छ भने, एडेप्टेसन के छ भने मोइस्चरलाई के गर्ने, रिगेन गर्ने, मोइस्चर प्रोटेक्ट गर्ने। क्लियर छ? अर्को छ भेनस सिस्टम फरक हुन्छ ऱ्याबिट भन्दा। किन? चाहे हामी भन्दा किन? सरी कसरी? रेनल पोर्टल सिस्टम। रेनल पोर्टल सिस्टम। अर्को छ मेन एक्सक्रिटरी अर्गन इन फ्रग, के हुन्छ होला? किडनी। किडनी किडनी। अर्को स्किन एक्सक्रिटरी सिस्टम हो फ्रगको। फ्रगको जुन यो स्किन छ नि, स्किन भनेको रेस्पिरेटरी सिस्टम पनि हो। मेन भनेको रेस्पिरेटरी सिस्टम हो। किडनी भनेको एक्सक्रिटरी सिस्टम, स्किन भनेको रेस्पिरेटरी सिस्टममा पनि पाउँछ। लङ्स भनेको पनि रेस्पिरेटरी सिस्टममा एसिस्ट गर्छ। माल्फिजियन टेबुलले एक्सक्रिटरी सिस्टममा गर्छ। त्यस्तै अर्को छ युरिनरी ब्लेडर कहाँ खुल्छ होला? क्लोएकामा। क्लोका हुन्छ यो। यसको कमन हुन्छ है, मतलब लाइक रिप्रोडक्टिभ र एक्सक्रिटरी दुवै त्यस्तै हुन्छ। क्लोका रिजनमै खोल्छ। अर्को छ चिप नाइट्रोजनस वेस्ट प्रोडक्ट प्रेजेन्ट इन द युरिन अफ फ्रग। यो के छ, कुन टेलिक छ? युरियोटेलिक, एमिनोटेलिक, कुन टेलिक छ भन त? युरिया हुन्छ, युरियोटेलिक। गुड। यो एमिनोटेलिक, यो एमोनिया वाला कहाँ पाउँछ होला? सिम्पली बुझ्दाखेरि ट्याडपोलमा हुन्छ, जुन कि पानीमा बस्छ, जुन कि मेरिन वाटरमा बस्छ। क्लियर छ? यो युरिक एसिड भनेको कहाँ पाउँछ? जुन कि एकदम कम थोरै पानी खान्छ बर्ड्सहरूमा, बर्ड्स, रेप्टाइल। त्यसपछि छ नम्बर अफ स्पाइनल नर्भ इन फ्रग, कतिवटा हुन्छ होला? 10 पेयर्स। हामीमा कतिवटा हुन्छ? एप्स र म्यामलमा चाहिँ 12। विच अफ द फलोइङ इज एब्सेन्ट इन फ्रग? फ्रगमा के हुँदैन? एक्सटर्नल एयर। एक्सटर्नल एयर के को फिचर हो? हाम्रो म्यामेलियन प्रोथेरिया यूथेरिया। अघिको जुन हामीले क्वेसन पढेको थियो नि, जेजुनम हुँदैन, फन्डस हुँदैन, त्यसपछि डायफ्राम हुँदैन, सेलिब्री ग्ल्यान्ड हुँदैन। अब के त्यहाँ थप्ने एउटा एक्सटर्नल इयर हुँदैन। एकै ठाउँबाट पढ्दा 5-6वटाको एन्सर आइहाल्छ। ठिक छ? त्यस्तै अर्को छ बिडर्स केनाल इन फ्रग इज फाउन्ड इन। बिडर्स केनाल कहाँ पाउँछ होला? टेस्टिस। फाउन्ड इन सोधेको छ, कहाँ फाउन्ड हुन्छ? किडनीमा पाउने हैन, रिलेट्सको टेस्टसँग भयो त।
पाउने भनेको कहाँ हुन्छ? किडनीमा हुन्छ। टेस्टिससँग किडनीमा रिलेटेड हुन्छ, रिलेटमा तर पाउने भनेको के किडनीमा हुन्छ? हुन्छ। किडनीमा हुन्छ। त्यस्तै अर्को छ, पिटर्स केनाल के को लागि हुन्छ होला? पास गर्नको लागि। स्पर्म्स। स्पर्म स्पर्म रिलेटेड केसँग थियो यो? टेस्टिससँग रिलेटेड थियो। पाउने भनेको किडनीमा हो र लग्छ कसलाई? स्पर्मलाई। राम्रोसँग सुन, रिलेटेड हो केसँग? टेस्टिससँग। पाउने भनेको किडनीमा हो, क्यारी गर्नेको स्पर्म हो। त्यस्तै अर्को के छ भने इन फ्रग ureter sorry in frog the ureter is a urinogenital duct in यो युरिनोजेनाइटल डक्ट कहाँ हुन्छ होला? युरिनोजेनाइटल डक्टको अर्थ के भइहाल्यो भने त्यहाँ लाइक एक्सक्रिटरी कुराहरूलाई बाहिर फाल्ने। मेलमा हुन्छ कि फिमेलमा हुन्छ? यो सिम्पली मेलमा हुन्छ, बुझ्यो? युरिनोजेनाइटलको अर्थ के भइहाल्यो भने यहाँ राम्रोसँग सुन है। युरिनो भनेको के भइहाल्यो? युरिन। जेनाइटल भनेको रिप्रोडक्टिभ। जेनाइटल एरिया और जेनाइटल अर्गन भनेको हामी के बुझ्छौँ? सिम्पली रिप्रोडक्टिभ अर्गन बुझ्छौँ। क्लियर छ? नाममा के छ यहाँ? युरिनो जेनाइटल। युरिनो भनेको युरिनसँग रिलेटेड, जेनाइटल भनेको रिप्रोडक्टिभ अर्गनसँग रिलेटेड। यो दुवैको कमन के हुन्छ भने सपोज केटीको के हुन्छ भने हाम्रो केसमा पनि के हुन्छ, फिमेलको बेग्ला बेग्लै हुन्छ होइन। लाइक कपुलेसन गर्नको लागि, सेक्स गर्नको लागि बेग्लै हुन्छ भने लाइक होल वाल, अनि युरिन गर्नको लागि बेग्लै हुन्छ, ठिक छ। तर मेलमा के हुन्छ भने पेनिसबाट नै सुसु आउँछ, पेनिसबाट नै स्पर्म आउँछ। क्लियर छ? सो हाम्रो केसमा के भइहाल्यो भने युरिनोजेनाइटल ट्र्याक के हुन्छ भने सिम्पली मेलमा हुन्छ, दुवै कमनको लागि। हाम्रो केसमा पनि, फ्रगको केसमा पनि। केही कन्फ्युजन छ? अर्को के छ भने डेभलपमेन्ट अफ फ्रग इज, फ्रगको डेभलपमेन्ट कस्तो हुन्छ? फ्रगको डेभलपमेन्ट कस्तो हुन्छ? डाइरेक्ट यो के भन्छ त्यसलाई? लार्भा छ नि त, लार्भा। लार्भा हुन्छ नि सिधै। यदि एकैचोटि भयो भने त्यसलाई हामीले डाइरेक्ट भन्ने, तर यदि फेज वाइज भयो भने के हुन्छ? त्यसलाई इन्डाइरेक्ट भन्छ हामीले। अर्को के छ भने विच अफ दिज आर नेभर प्रेजेन्ट इन फ्रग ओभरी, फ्रगको ओभरीमा के पाउँदैन? यहाँ पनि मेमलको क्यारेक्टर कुन हो? राम्रोसँग हेर त। कर्पस ल्युटियम। ल्युटियम। अघिको जुन क्वेसन थियो नि, अघि जुन लेखिरहेको थियो हामीले, यहाँ के थपे थियो हामीले? एक्सटर्नल इयर। अब त्यहाँ यो पनि थपिहाल। 7वटा भयो जम्मा, यो 7 कि 8वटा। सबै यो मेमलको क्यारेक्टरहरू हो। अर्को छ एस्ट्रागोलस एन्ड क्याल्कानियम आर फाउन्ड इन, कहाँ पाउँछ यो? एस्ट्रागोलस केसँग रिलेटेड छ? यो जेनरली हिन्ड लिम्बमा हुन्छ, पछाडिपट्टि। क्लियर छ? यो बुझ्यो? यो याद गर्नमा गाह्रो हुन्छ कि के? हजुर दाइ, बुझेन दाइ। यसलाई मतलब रिलेट गरेर पढ्ने। अब रिलेट गरेर कसरी पढ्ने भने सिम्पली बुझ्दाखेरि बुझ्ने। ह्याकरहरू, एच भनेको हिन्ड भइहाल्यो, हिन्ड लिम्ब। ए भनेको एस्ट्रागुलस भइहाल्यो, सी भनेको क्याल्कुलियम भइहाल्यो, ठिक छ। ह्याक, एचएसी ह्याक। यस्तो क्वेसनहरूलाई रट्नु, बुझ्यो? अब रट्नु भन्ने भने के हुन्छ भने कुनै कुनै क्वेसन कन्सेप्ट मात्र बाहिर पाउँछ। यो त पोजिसनको कुरा छ, डाइरेक्ट यो सोधेको छ, यो पोजिसन कहाँ पाउँछ, यो सामान कहाँ पाउँछ। अब त्यस्तो त याद हुँदैन। त्यसको लागि के गर्छ भने यस्तो हामीले यदि रिलेट गरेर पढेको हुन्छ भने त्यहाँ अप्सन हेरेर हामी मिलाउन सक्छौँ। ए ह्याकर त्यो होइन, HAC। अब ह्याक फेरि कसैलाई याद हुँदैन, तर ह्याकर के छ भने सबैको मुखमा याद हुन्छ, ह्याकर। अनि एच भनेको हिन्ड भइहाल्यो, ए भनेको एस्ट्रागुलस भइहाल्यो, सी भनेको क्याल्केनियम भइहाल्यो, बुझ्यो? त्यस्तै अर्को आयो डिजिटल फर्मुला। डिजिटल फर्मुला के हुन्छ होला? यस्तो त याद हुन्छ दाइ। यो त जस्तै 4 लिम्ब भनेको छ नि त। 4 लिम्ब त सजिलो हुन्छ। 4 लिम्ब र हिँड लिम्ब दिएको भए त सजिलो हुन्छ। अगाडिको चाहिँ त्यो यदि 2 नम्बरको प्रश्न। फेरेन्जेल हुन्छ भने के हुन्छ होला? 22 22 343 थियो सायद। हजुर त्यही हो दाइ, चाहिँ तर माथि एउटै थियो क्या स्पेलिङ चाहिँ, त्यो कुन हो भन्ने भयो क्या। लास्टमा म गरिदिन्छु। कति नम्बर भयो यहाँ? 85। मैक्सिमम ब्रेन डिफर्स इन फ्रग
Maximum brain differs from frog's brain in having. हाम्रो कर्पस क्यालोजम होइन हाम्रो र फ्रगको केसमा के फरक हुन्छ होला? कर्पस क्यालोजमको काम के हुन्छ थाहा छ? यो दुईवटा जुन सेरेब्रल हेमिस्फियर हुन्छ नि, सेरेब्रल हेमिस्फियरलाई एकअर्कासँग जोडेको हुन्छ, बुझ्यो? यो पनि त्यसको के भन्छ मेमलको फङ्सन भइहाल्यो, मेमलको फिचर भइहाल्यो। अघिको जुन पोइन्टहरू के भन्छ नोट गरिरहेको थियो नि, त्यहाँ यो पनि लेखिहाल्यो, कर्पस कोलेजम। कर्पस लुटियम केसँग रिलेटेड हुन्छ भने ओभमसँग रिलेटेड हुन्छ। यसले पछि गएर के गर्छ भने हाम्रो केसमा प्रोजेस्टेरोन बनाइरहेको हुन्छ, किनभने प्रेग्नेन्सी मेन्टेन गर्नको लागि चाहिने हर्मोन भनेको के हो? प्रोजेस्टेरोन हो, ठिक छ? अनि कर्पस लुटियम भनेको त्यो भइहाल्यो। कर्पस कोलेजम भनेको ब्रेनसँग रिलेटेड हुन्छ। हाम्रो केसमा सेरेब्रल हेमिस्फियर दुईटा हुन्छ नि, दुवैलाई एकअर्कासँग जोड्ने भनेको यही हो, मेमलमा मात्र पाउँछ। मेटामर्फोसिस अकर्स इन, मेटामर्फोसिस भनेको के हुन्छ भने यसको जुन लार्भाबाट फ्रग बन्छ नि त्यसलाई भन्छ। कहाँ हुन्छ होला यो? त्यसपछि चाहिँ यो हार्डेनियर ग्ल्यान्ड केमा पाउँछ? यो पनि के छ भने फ्रगकै फिचर हो, अरू ठाउँमा पाउँदैन, यो फ्रगमा मात्र पाउँछ। कुन ठाउँमा पाउँछ दाइ? कुन पार्टमा पाउँछ बडीको यो हार्डेनियर ग्ल्यान्ड? है त्यसको सर्फेसमा पाउँछ होला, स्किनमा। अनि यहाँ दुईवटा क्वेसन राम्रोसँग याद गर है। जस्तै फर्स्ट क्वेसन के भइहाल्यो, एउटा रेनल पोर्टल सिस्टम थियो, त्यो के हुन्छ भने मेमलमा पाउँदैन, फ्रगमा मात्र पाउँछ, ठिक छ? त्यसै अर्को भइहाल्यो कि यो हार्डेनियर ग्ल्यान्ड भइहाल्यो, यो कहाँ पाउँछ भने फ्रगमा मात्र पाउँछ, अरू ठाउँमा पाउँदैन। फेरि कट्छ होला, कतिवटा क्वेसन छ? 115 वटा। एकचोटि अरू जोइन गर्नु, 10:15 बजीतिर सक्छ होला। हुन्छ दाइ। 90 वटा भइसक्यो, 115 वटा बाँकी छ। अर्को छ इन फ्रग्स हर्ट देयर आर मस्कुलर रिजेस। मस्कुलर रिजेस फ्रगको केसमा के भन्छ हामी त्यसलाई? कलम्नी कार्नी भन्छ, बुझ्यो? यो फ्रगको केसमा भन्छ। तर हाम्रो केसमा के हुन्छ भने त्यसलाई हामीले के भन्छ? हाम्रो केसमा पुर्किन्जे फाइबरहरू हुन्छ हाम्रो केसमा। तर यसको केसमा के छ भने अघिको जुन नोट बनाइरहेको थियो नि त्यहाँ पनि पुर्किन्जे फाइबर थप्दियो, मेमलमा पाउँछ, हाम्रो हर्टमा पाउँछ। इन फ्रग ओभिडक्ट इज द मोडिफिकेसन अफ, ओभिडक्ट के को